आज हामी क्लास 10 को अप्सनल म्याथ को ट्रिगोनोमेट्री भन्ने च्याप्टर को एक्सरसाइज 5.5 को ट्रिगोनोमेट्रिक इक्वेसन अर्थात त्रिकोणमिति समीकरण को 3 नम्बरबाट सल्भ गर्दै छौं। यो अगाडि हामीले 2 नम्बरसम्म सल्भ गरिसकेका छौं। यदि तिमीहरूले त्यो भिडियो हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँबाट चेक आउट गर। आज चाहिँ हामी 3 नम्बरको ए देखिबाट जे नम्बरसम्म सल्भ गर्छौं। सबभन्दा अगाडि म अब ए नम्बरबाट गर्छु। हेर, तिमीहरूले चाहिँ मैले अगाडि भनिसकेको छु पार्ट 1 मा हैन, यो भिडियोको जबसम्म तिमीहरूलाई कास्ट टुल आउँदैन तिमीहरूले गर्न सक्दैनौ। त्यही भएर कास्ट टुल चाहिँ राम्रोसित जानेर मात्र आऊ यसमा हैन। हेर, ए नम्बरमा हामीलाई के क्वेशन रहेको छ हेर त, tan x minus sin x equal to 0 रहेको छ। हामीले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। हेर, अब यसलाई हामीले सल्भ गरेर हामीले निकाल्ने नै x को भ्यालु हो। x को भ्यालु चाहिँ 0 भन्दा 0 र 0 भन्दा ठुलो 180 र 180 भन्दा सानो हुनु पर्यो। भनेपछि हामीले अब यसलाई सल्भ गर्नुपर्ने हुन्छ। अनि यहाँबाट x को भ्यालु निकाल्नुपर्ने हुन्छ कति डिग्री हुन्छ भनेर। त्यसको लागि अब हेर्दै हो, tan x लाई म के गर्दिन्छु, sin को टर्ममा लेखिदिन्छु। त्यो भनेको sin x by cos x गर्ने हो। sin को टर्ममा गयो माइनस sin x भयो इक्वल टु 0 भयो। और हेर त अब sin x minus sin x into cos x divided by cos x हो। मैले के गरेँ, एलसीएम लिँदै इक्वल टु 0 भयो। अब के हुन्छ हेर त्यहाँबाट, और sin x minus sin x cos x इक्वल टु 0 भयो। यो किन भयो, किनभने मैले यो cos x त मल्टिप्लाई गर्दा 0 हुन्छ र 0 into cos x गर्दा 0 भयो। अब हेर त्यहाँबाट, और यहाँ sin x कमन आउँछ, कति बाँकी रहन्छ हेर त, 1 minus cos x इक्वल टु 0 बाँकी रह्यो। अब आइदर गर्देऊ, आइदर sin x इक्वल टु 0 हुन्छ और 1 माइनस cos x इक्वल टु 0 हुन्छ। यो भनेको cos x भनेको 1 आउँछ है त। अब मैले अब यति भएपछि ल हेर, अब sin x भनेको 0 आयो, cos x भनेको 1 आयो। अब हामीले त्यही कास्ट टुल युज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला म sin x को निकाल्दिन्छु। हेर, हामीलाई के दियो, sin x इक्वल टु 0 दिने बित्तिकै हेर त, sin x इक्वल टु 0 दिएको। 0 भनेको कति डिग्री हुन्छ त ल, 0 भनेको sin कति, sin कति भनेको 0 डिग्री हुन्छ नि त, sin 0 डिग्री भनेको 0 हुन्छ। भनेपछि हामीले एउटा 0 डिग्री त आउने छ, यति कुरा बुझ। अनि त्यसरी कास्ट टुलमा हेर्नुपर्ने हुन्छ हामीले हैन, CAST कास्टमा यो दुईटा कामै लाग्दैन, हामीलाई थाहा छँदैछ, हामीले अगाडिबाट हेरेका छौँ किनभने 135 यस्तो पर्छ, यहाँ 90 र यहाँ 270 हुन्छ। त्यसपछि साइन त सिधै कसमा चेन्ज हुन्छ, यो हाम्रो काम लाग्दैन। पार्ट 1 हेरेपछि मात्र बुझ्छौ है तिमीहरूले। त्यही भएर पार्ट 1 हेरेको छैन भने पार्ट 1 चाहिँ हेर। अनि त्यसरी यहाँ चाहिँ हाम्रो के हुन्छ त, 180 प्लस थीटा र 180 माइनस थीटा हुन्छ। यता हुन्छ 360 प्लस थीटा 360 माइनस थीटा। हाम्रो यहाँ साइनको कुरा भइरहेछ भने साइन कुन ठाउँमा पोजिटिभ हुन्छ भने त, एउटा पोजिटिभ हुन्छ हाम्रो यहाँनिर हेर त। हाम्रो यहाँ 180 प्लस थीटामा तलबी जान्छ पोजिटिभ हुँदैन, 180 माइनस थीटामा यहाँ पोजिटिभ हुन्छ। किन 180 माइनस थीटा भनेको यहाँ बस्छ नि, यहाँ भनेपछि 180 भनेपछि 2 × 90 गर्दा 1 2 माइनस थीटा भनेपछि यहीँ बस्ने, भनेपछि यहाँ साइन पोजिटिभ हुन्छ। हामीलाई साइन नै चाहिएको छ भनेपछि के हुनेछ, एउटा 180 डिग्री माइनस थीटा भनेको हाम्रो यहाँनिर मिल्ने रहेछ। भनेपछि एउटा हाम्रो के हुनेछ त, साइन 0 आउनुको लागि 0 डिग्री भनेकै 0 आउने चाहिँ हो किन। अनि अर्को हेर त, साइन 180 डिग्री माइनस कति हुनु पर्यो हेर त, थीटाको ठाउँमा कति छ हाम्रो 0 छ नि, यति हुने चाहिँ हेर। अब त्यसरी हेर्दा यहाँ sin x बाट कति भ्यालु आउँछ, यहाँबाट हाम्रो x भनेको कति आयो 0 डिग्री र 180 मा 0 घटाउँदा 180 डिग्री बाँकी रह्यो। यो त भयो हाम्रो साइनको हो। त्यस्तै गरी cos को निकाल्नुपर्छ नि हेर त। हामीलाई कति दिएछ, cos भनेको हाम्रो cos x भनेको 1 दिएछ। भनेपछि cos कति भनेको 1 हुन्छ भन्दा हाम्रो cos 0 भनेको 1 हुन्छ हो हैन। cos 0 भनेको 1 हुन्छ भनेपछि एउटा 0 त भइहाल्यो हेर। अब यो cos x को लागि गरिदिन्छु म यहाँनिर हेर, x भनेको 0 त भयो एउटा हाम्रो। अब फेरि कास्ट टुलमा हेर्नु पर्ने हुन्छ, cos कहाँनिर पोजिटिभ हुन्छ हेर त, CAST कास्टमा हेर्दा यो दुईटा काटिन्छ। यहाँ हाम्रो sin र cos एक पोजिटिभ हुन्छ, cos पोजिटिभ हुँदैन। हाम्रो यहाँनिर चाहिँ के हुन्छ, cos र sec पोजिटिभ हुन्छ। यो भनेको हाम्रो कति हो 360 हो किन, यहाँनिर 360 प्लस माइनस थीटा हुन्छ। भनेपछि हेर त हाम्रो यहाँ कति छ 180 डिग्री प्लस माइनस थीटा दिएको छ भनेपछि हेर त हामीलाई 360 डिग्री आयो। भनेपछि यो जोड्दाखेरि त 360 प्लस 0 गर्दा 360 हुन्छ, माइनस 0 गर्दा 360 नै हुन्छ। त्यो भनेको 180 भन्दा ठुलो भएपछि हामीलाई काम लाग्दैन, यो पनि काम लाग्दैन। यहाँ हाम्रो sin र cos पोजिटिभ हुने भयो, यो पनि काम लागेन। भनेपछि हाम्रो यहाँ x इक्वल टु 0 डिग्री 0 हुँदाखेरि हेर त्यहाँ x इक्वल टु 0 हुँदाखेरि हाम्रो के हुनेछ हेर त्यहाँ cos x भनेको cos 0 डिग्री मात्र हुनेछ हाम्रो लागि। किनभने अर्को नि हुनु त हुन्छ, कति हुन्छ 360 प्लस 0 गर्दाखेरि पनि हाम्रो यहाँ माथि बुझ्छ, यहाँ अल पोजिटिभ हुन्छ। 360 माइनस 0 गर्दा पनि अल पोजिटिभ हुन्छ, तर त्यो हामीले गरिरहनु परेन किनभने हामीलाई यहाँ कन्डिसनमा 180 भन्दा ठुलो हुनु भएन भनेको छ। त्यो गर्दा 360 डिग्री हुन्छ। तिमीहरूले बुझिरहनु है त। यहाँबाट x भनेको हाम्रो 0 डिग्री आउँछ हेर त। अनि हाम्रो यहाँ अब एन्सर कति भयो हेर त, कन्डिसन अनुसार देयरफोर दुईपट्टिको x बाट लेखिदियो त, x भनेको 0 डिग्री दुई ठाउँमा एउटा लेखिदिए भइहाल्यो, अनि 180 डिग्री। यति नै हाम्रो एन्सर भयो।
यसरी मैले यो क्वेसन सल्भ गरिसकेको छु। तिमीहरूले यो क्वेसन कसरी गरेको भन्ने बुझ्यौ होला। हाम्रो एन्सर आयो यसरी। हाम्रो कति आयो त 0 र 180 डिग्री आइसकेको छ। यो क्वेसन पनि यसरी सल्भ हुन्छ कि हामीलाई 180 भन्दा ठुलो सानो हुनुपर्छ भनेर भनेको छ। त्यही भएर हामीले यहाँ 0 मात्र ल्याउँ, नत्र हामीलाई 360 डिग्री पनि हुन्थ्यो है त। त्यो कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो। यसरी हामीले यो सल्भ गरिसकेको छौँ। एन्सर चाहिँ हाम्रो 0 र 180 डिग्री आयो। अब यसलाई मेटेर बी नम्बरको गर्छु है त। बी नम्बरको क्वेसन त्यहीँ सारेको छ। अब यसलाई म मात्र मेट्छु अनि गर्छु बी नम्बरको। हाम्रो बी नम्बरमा के क्वेसन दिएको छ हेर त, 10x + cot x = 2 दिएको छ। अब यसलाई पनि हामीले सल्भ गर्नुपर्ने हुन्छ हेर। और अब हामीले यसलाई दुईटै भिन्न भिन्न टर्ममा छ। 10 र cot भनेको एक अर्काको उल्टो हो। अब हामीले यसलाई सल्भ गरेर x को भ्यालु निकाल्नको लागि यो दुईटामा एउटालाई चाहिँ 10 बनाउनु पर्ने हुन्छ। त्यही भएर म यसलाई 10 बनाइदिन्छु, यसलाई यतिकै राखिदिन्छु हेर। 10x + 1/10x भनेको cot x हुन्छ नि, = 2 भयो। अब हेर त यहाँ यो भनेको 10x × 10x गर्दा 10² x भयो एलसिएम लिँदा, +1 / 10x = 2 भयो। यति गर्न सकिन्छ। अब हेर त, और 10² x + 1 = 2 10x हुने भयो, किनभने यो यता जाँदा मल्टिप्लाई भएर गयो। यति गर्न सकिन्छ। अब त पछाडि के हुन्छ हेर त, यहाँबाट म यहाँ गरिदिन्छु। और यसलाई यताबाट साइडमा ल्याइदेऊ। यहाँ भयो 10² x - 2 10x + 1 = 0 भयो। हेर त, अब a² - 2a अनि * 1 गर्दा b + b² भनेको के को फर्मुला हुन्छ भने त ल, a² - b² भनेको यो भनेको a - b को होल स्क्वायर हुन्छ, = 0 भयो। यति गर्न सकिन्छ हैन। अब हेर त म के हेरेको छु यहाँ, यो भनेको a² - 2ab + b² सित कम्पेयर गर्दाखेरि ठ्याक्कै मिल्छ। 10x भनेको यो भयो -2, a भनेको 10x भयो, b भनेको 1 * 1 गर्दा भइहाल्छ, अनि + b² भने 1 को स्क्वायर। त्यही भएर यो भनेको a² - b को होल स्क्वायर भयो है त। a - b को होल स्क्वायर भयो। अब के हुन्छ हेर त यहाँ, और यो भनेको a - b को होल स्क्वायरको फर्मुला दुईवटा हुन्छ। एउटा अहिले भर्खर ल्याएको फर्मुला भयो, अर्को हुन्छ 10x - 1 = 0 हुन्छ। अब त्यसरी आइदर अर गर्देऊ। आइदर 10x - 1 = 0, 10x भनेको 1 हुने भयो। अर गर्दा पनि त्यही हुन्छ हेर। 10x - 1 = 0, 10x भनेको हाम्रो 1 हुन्छ। भनेपछि 10x को भ्यालु 1 आएपछि 10 कतिको हुँदाखेरि 1 हुन्छ भने हामीले थाहा पाउनुपर्ने हुन्छ। 10 कतिको भ्यालु 1 हुन्छ भन्दा 10 45 डिग्रीको भ्यालु 1 हुन्छ भनेपछि अब हामीले त्यही राखिदिने हो हेर। एउटा मात्र 10x लिए भइहाल्यो। अब 10x = 10 45 डिग्री। अरू पनि हुन्छ नि त, अब कास्ट टुल लगाएर हेरेपछि थाहा हुन्छ हामीलाई हेर। CAST कास्ट टुलमा हेर, यो दुईटा काम लाग्दैन। किन मैले तिमीहरूलाई पार्ट 1 मै भनिरहेको छु, यो 270 हुन्छ, 90 हुन्छ। 90 र 270 कहिले पनि काम लाग्दैन, किनभने 135 आउँछ त भनेको अड हो। अड भएपछि त्यहाँ हाम्रो कटमा जान्छ, त्यही भएर है त। यो यहाँ र यहाँमा यो 360 डिग्री नै हामीलाई काम लाग्दैन, किनभने हामीलाई यहाँ अलरेडी 180 दिएछ हाम्रो, भनेपछि यो पनि काम लागेन। हाम्रो यो साइनबाट मिल्दै मिल्दैन हेर त। साइन यहाँ अब के हुन्छ, 180 + θ हुन्छ, अर्को हुन्छ 180 - θ हो क्या। भनेपछि 180 - θ गर्दाखेरि त यहीँ बस्छ नि। अहिले क्वेसनमा देखिसकेको छौँ हामीले, यहीँ बस्छ। यहाँ बसेपछि के हुन्छ, साइन र कसेक पोजिटिभ हुन्छ। तर हामीलाई यहाँ 10 चाहिएको छ, पोजिटिभमा चाहिएको छ 1 हो क्या, हेर न। त्यो मिल्दैन। भनेपछि 180 + θ गर्यो भने के हुन्छ हेर त, 180 + θ गर्दाखेरि 2 × 90 हुन्छ, 1 2 अनि + θ भनेपछि एक स्टेप अगाडि जानु पनि भयो। यहाँ जान्छ, यहाँ 10 र कट पोजिटिभ हुन्छ, हामीलाई पोजिटिभै चाहिएको छ भनेपछि मिल्ने रहेछ। भनेपछि अरू के हुने हेर त, 10 180 + θ काम लाग्ने जानेपछि 180 डिग्री + θ भनेको अहिले हाम्रो कति छ हेर त, θ भनेको थाहा छ हामीलाई 45 डिग्री हो नि त। यसरी गर्न सकिन्छ है त। अब त्यसरी हेर त, यो गर्दा कति हुन्छ हाम्रो यहाँबाट भयो 10x भनेको कति आउने हेर त, 10 45 डिग्री, 10। अब 180 मा 85 जोड्दा 5 मा 0 ले 5 हुन्छ, 8 4 ले 12 को 2 क्यारी ओभर 1 225 डिग्री हुनेछ। देयरफोर हेर्दा हाम्रो x भनेको कति आयो, 45 डिग्री र 225 डिग्री आयो। यो नै हाम्रो एन्सर हुन्छ। हाम्रो अब 360 राखेको भए यदि पोजिटिभ आउँथ्यो, हाम्रो 360 + θ गर्दा त भनेपछि हाम्रो 180 भन्दा माथि पावर दिएको छैन नि त। त्योभन्दा माथि हामीलाई जान मिल्दैन भनेपछि हाम्रो लिमिट छैन भनेपछि हाम्रो एन्सर यति नै कति हुन्छ हेर त, 45 डिग्री र 225 डिग्री हुन्छ। यसरी मैले बी नम्बर पनि गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला। अब म यसलाई मेटेर सी नम्बरको गर्छु है त। सी नम्बरमा के क्वेसन रहेको छ हेर त, 6 sin² x + cos x मात्र छ, = 5 दिएको छ हैन। यसलाई पनि हामीले सल्भ गर्नुपर्ने हुन्छ हेर त। हामीलाई यहाँ साइनको टर्ममा छ, यसरी cos को टर्ममा छ, यसलाई सल्भ गर्न गाह्रो हुन्छ। त्यही भएर दुईटैले एउटै टर्ममा ल्याउनु पर्ने हुन्छ। cos लाई ल्याउनलाई गाह्रो हुन्छ, त्यही भएर म sin² भएपछि टर्ममा ल्याउन सजिलो हुन्छ। कसरी हुन्छ हेर त, और यो भनेको के लेख्नु मिल्छ, 6 sin² x भनेको 1 - cos² x लेखेपछि त्यो टर्ममा गइहाल्यो हैन, प्लस cos x = 5 भयो। अब यसलाई सल्भ गर त, और 6 - 6 cos² x प्लस cos x = 5 भयो। यो माइनस छ, यता जाँदा पोजिटिभ भएर जान्छ हेर त। अब 6 cos² x यो यता जाँदाखेरि अनि माइनस यो cos x हुने भयो,
अनि यो -6 अनि पछाडि यो 5 त छ नि +5 इक्वल टु 0 हुने भयो हेर त अब और 6 cos स्क्वायर x माइनस cos x माइनस 1 इक्वल टु 0 हुने भयो किनभने -6 मा +5 गर्दा 1 -1 हुन्छ यति गर्न सकिन्छ अब त हेर त मल्टिप्लाई गर्दाखेरि 6 1 जा 6 अनि माइनस गर्दाखेरि कति आउनु पर्छ 1 आउनु पर्छ कति हुन्छ हेर त मल्टिप्लाई गर्दाखेरि 6 आउनु पर्यो अनि सबट्र्याक्ट गर्दाखेरि अथवा घटाउँदाखेरि 1 आउनु पर्यो भनेपछि 3 2 जा 6 हुन्छ 3 मा 2 घटाउँदा 1 हुन्छ भनेपछि अब हेर त्यहाँ के लेख्न मिल्छ 6 cos स्क्वायर x ल हेर हाम्रो यहाँ त 9 क्लासको 10 क्लासको फ्याक्टराइजेसन पनि काम लागिरहेछ खण्डीकरण पनि गर्नुपर्ने हुन्छ कि अब हेर सी म्याथमा के हुन्छ ओ म्याथमा के पो हुन्छ अब यो cos x भनेको के लेखिन्छ 3 cos x प्लस 2 cos x माइनस 1 इक्वल टु 0 मैले डाइरेक्ट एक स्टेप बढाइदिएछु है तिमीहरू चाहिँ यहाँ cos x लेखेर भित्र 3 - 2 लेखेर गर त्यो गर्दाखेरि यति नै हुन्छ है त अनि त्यसरी हेर्दा के हुन्छ और अब यहाँबाट कमन कति आउँछ हेर त 3 cos x कमन आयो बाँकी र कति हेर त्यहाँ 3 आइसकेपछि 2 बाँकी रहन्छ अनि cos x यतापट्टि -1 हुने भयो प्लस हेर त त्यहाँबाट 1 कमन आउँछ बाँकी रहन्छ 2 cos x माइनस 1 इक्वल टु 0 भयो हेर त अब और यहाँबाट फेरि यो र यो त दुईपट्टि साइडमा छ कमन कति आयो 2 cos x माइनस 1 कति बाँकी रह्यो त दोटी 3 cos x प्लस 1 इक्वल टु 0 भयो अब आइदर अर गरिदेऊ आइदर 2 cos x माइनस 1 इक्वल टु 0 हुन्छ 2 cos x भनेको हाम्रो यो यता जाँदा प्लस भएर जान्छ cos x भनेको कति आउँछ हेर त हाम्रो 1/2 आउँछ त्यस्तै गरी अर गर्दा के हुन्छ हेर त 3 cos x प्लस 1 इक्वल टु 0 हुन्छ cos x भनेको हाम्रो -1 आउँछ 1/3 आउँछ यो 3 पनि सिधै गर्दै मैले हैन यति भयो अब त्यसरी हेर्दा हामीले यहाँ दुईटाबाट हेर्नुपर्ने हुन्छ अब cos x भनेको -1/3 cos को टर्ममा यस्तो -1/3 त हाम्रो कहिले पनि आउँदैन हैन यसबाट हामीले गर्न मिल्दैन गाह्रो हुन्छ यो गर्न पर्दैन अब योबाट मात्र गर्दै हेर त cos x भनेको 1/2 कहिले हुन्छ cos 60 को भ्यालु हाम्रो 1/2 हुन्छ भनेपछि एउटा cos x भनेको कति हुने हेर त cos 60 डिग्री हुनेछ अनि अरु पनि हुन्छ हैन है त cos चाहिएको छ हामीलाई पोजिटिभमा हो के न कास्ट टुलमा हेर त CAST कास्टमा यो दुईटा काम लाग्दैन मैले भनिसकेको तिमीलाई जहिले नि यहाँ हाम्रो हुन्छ 180 डिग्री प्लस र 180 माइनस हुन्छ हैन 180 माइनस गर्दाखेरि हाम्रो साइन र cos पोजिटिभ हुन्छ हामीलाई cos पोजिटिभ चाहिएको छ यो पनि काम लागेन अनि हेर त यहाँ 360 डिग्री प्लस गर्दाखेरि यो पोजिटिभ हुन्छ माइनस गर्दा पनि पोजिटिभ हुन्छ दुईटै गर्दाखेरि cos पोजिटिभमा आउँछ तर हेर त हामीलाई कन्डिसन 180 डिग्री भन्दा ठुलो हुनु भएन रहेछ भनेपछि हाम्रो यता के हुन्छ 360 मा थीटा 60 जोड्दाखेरि त कति हुन्छ हेर त 360 मा 60 जोड्दा 420 हुन्छ अनि 300 हुन्छ तर हामीलाई त चाहिएको छैन भनेपछि हाम्रो हेर एन्सरमा चाहिँ कति पनि लेख्न मिल्छ भने cos 360 डिग्री प्लस माइनस थीटा छ नि त यो थीटा भनेको 60 हुन्छ के जहिले मैले तिमीलाई पार्ट 1 मा भनेको छु 360 मा 60 गर्दा कति हुन्छ हेर त 360 मा 60 गर्दा 300 हुन्छ अर्को cos 360 मा 60 जोड्दा 400 हुन्छ हो हैन 420 हुन्छ यो यति गर्न पाइन्छ यो दुईटै गर्दा पोजिटिभ हुन्छ नि त cos पोजिटिभ कुन बेला हुन्छ हेर भनिन्छ हामीले त्यही गरे तिमीहरूले बुझेछौ यति कुरा अनि यो गर्दाखेरि हेर त x भ्यालु आउँछ 60 डिग्री 300 डिग्री अनि 420 डिग्री आउँछ अब हेर न हाम्रो कन्डिसन गर्दैछ 180 डिग्री भन्दा ठुलो हुनु भएन 180 भन्दा ठुलो नभएको कतिवटा मात्र भ्यालु छ हेर त 60 डिग्री मात्र छ नि त त्यही भएर आन्सर हाम्रो 60 डिग्री आउँछ है त यसरी अनि यो मैले 3 को सी नम्बरको गर्दिए हैन सी नम्बरमा चाहिँ के भनेको छ भने हेर त एउटी cos x भनेको हाम्रो -1/3 आयो नि यो आउने बित्तिकै हामीले यसलाई सल्भ गर्न सक्दैनौँ हैन योबाट हाम्रो आउँदैन के -1/3 भनेको cos x को भ्यालु कुनै पनि मिल्दैन cos 0 नि हुँदैन 30 नि हुँदैन हैन अनि 16 नि हुँदैन 45 नि हुँदैन 19 नि हुँदैन 120 नि हुँदैन त्यही भएर मैले यसलाई गरिन है त यो हामीले गरेनौँ यतिकै छोड्देऊ योबाट नहुने भएर अनि आन्सर हाम्रो 60 डिग्री आयो यसरी मैले सी नम्बरको सल्भ गरिसकेको छु अब म यसलाई मेटेर डी नम्बरको क्वेशन चार्छु है त हाम्रो डी नम्बरमा चाहिँ sin स्क्वायर x प्लस cos स्क्वायर x दिएको छ तर अगाडि 7 र 3 छ कोएफिसिएन्टमा हैन अनि -4 इक्वल टु 0 दिएको छ हेर यो पनि अगाडिको जस्तै क्वेशन हो सी नम्बरको जस्तै यहाँ sin र cos को टर्ममा दिएको छ हामीले एउटालाई चाहिँ cos मा ल्याउनै पर्ने हुन्छ अथवा एउटालाई sin मा ल्याउनु पर्ने हुन्छ अगाडिको sin मा छ म यसलाई cos मा ल्याइदिहाल्छु सजिलो हुन्छ हेर और 7 अब sin स्क्वायर x भनेको 1 माइनस cos स्क्वायर x हुन्छ हाम्रो हैन अनि प्लस 3 cos स्क्वायर x माइनस 4 इक्वल टु 0 भयो अब हेर त्यहाँबाट और 7 माइनस 7 cos स्क्वायर x प्लस 3 cos स्क्वायर x माइनस 4 इक्वल टु 0 भयो और हेर त 7 मा 4 गर्दा कति हुन्छ हेर त 3 हुन्छ नि हाम्रो 3 माइनस हेर त 3 cos स्क्वायर x मा -7 cos स्क्वायर x गर्दाखेरि 4 cos स्क्वायर x बाँकी रहन्छ हो के न अनि त पछाडि हेर त यति पछाडि इक्वल टु 0 भयो अब त्यसरी हामीले यसलाई सल्भ गर्न लागि गाह्रो हो हैन अनि त्यसरी यसलाई यति पछाडिमा लगाइदिन्छौँ अब हामी हेर और 4
cos स्क्वायर x माइनस 3 इक्वल टु 0 भयो। हाम्रो के भयो त 4 cos स्क्वायर x माइनस 3 इक्वल टु 0 भयो हैन। अनि त्यसैले अब हामी यसलाई के गर्न सक्छौँ भन्दाखेरि हेर त दुईतर्फ अब स्क्वायर गर्नुपर्ने हुन्छ हामीले। जस्तै हेर त a स्क्वायर माइनस b स्क्वायर बनाउनु पर्ने हुन्छ, नत्र सल्भ गर्न सकिँदैन। त्यही भएर अब म के गर्छु हेर त और 4 भनेको 2 cos x को होल स्क्वायर हुन्छ माइनस अब 3 को त स्क्वायर बनाउनु 3 भनेको कतिको स्क्वायर हुन्छ, जस्तै 4 भने भाइ 2 को स्क्वायर हुन्थ्यो हैन। अनि 16 भने भाइ 4 को स्क्वायर हुन्थ्यो, 9 भने भाइ 3 को स्क्वायर हुन्थ्यो। तर 3 भनेको त केही पनि स्क्वायर हुँदैन। त्यही भएर यसलाई हामी रुट राखेर स्क्वायर गरिदियौँ भने रुट 3 को स्क्वायर हैन 3 हुन्छ नि। त्यही भएर यसलाई म के गरिदिन्छु रुट 3 को स्क्वायर गरिदिन्छु इक्वल टु 0 भयो। यति गर्न सकिन्छ, तिमीहरूले बुझ्नु पर्यो है यति कुरा। अब के हुन्छ हेर त और अब a स्क्वायर माइनस b स्क्वायर फर्मुला लगाइदियो त 2 cos x माइनस रुट 3 अरु के हुन्छ 2 cos x प्लस रुट 3 इक्वल टु 0 हुन्छ। अब आइदर गरिदेऊ कि त 2 cos x माइनस रुट 3 इक्वल टु 0 हुनु पर्यो हाम्रो हैन। कि भने और गर्दाखेरि 2 cos x प्लस रुट 3 इक्वल टु 0 हुनु पर्यो। त्यही भनेको आइदर और भनेको। अब हेर त यहाँ 2 cos x भनेको हाम्रो यो रुट 3 त जाँदा पोजिटिभ भएर गयो। cos x भनेको हाम्रो कति आयो रुट अन्डर 3/2 आयो। यताबाट के हुन्छ हेर त 2 cos x इक्वल टु यता जाँदा माइनस रुट 3 हुन्छ। cos x भनेको हाम्रो कति आउँछ माइनस रुट 3/2 आउँछ है त। यति हामीले गर्न सक्छौँ। अब पछाडि के अनुसार हैन थीटा भनेको के रे x भनेको हाम्रो एउटा रुट 3/2 आयो, यताबाट माइनस रुट 3/2 आयो। अब कास्टरमा राखेर गर्ने हो। हेर एकचोटि यबाट गरिदिन्छु म। cos x भनेको एउटा के हुन्छ हेर त cos कति डिग्री भनेको रुट अन्डर 3/2 हुन्छ है। 30 डिग्री भनेको रुट अन्डर 3/2 हुन्छ हैन। cos 30 डिग्री भनेको रुट अन्डर 3/2 हुन्छ। यति हामीले बुझ्नु पर्यो है। अब पछाडि कास्टरमा लैदेऊ हेर CAST कास्ट बनाउने बित्तिकै दुईटालाई क्यान्सल गरिदेऊ, चाहिँदैन हामीलाई भनिसकेको छु मैले। cos पोजिटिभमा चाहिन्छ हामीलाई भनेपछि 360 प्लस र 360 माइनसमा मात्र cos पोजिटिभ हुन्छ। यहाँ साइन र cosec पोजिटिभ हुन्छ। यो हामीलाई काम लाग्दैन, यो हामीलाई काम लाग्छ। तर हेर त हामीलाई यहाँ थीटा भनेको 180 भन्दा ठुलो चाहिँदैन भनेको छ। हाम्रो यहाँनिर हेर त 360 हुन्छ नि त। हेर त 360 प्लस माइनस थीटा दुईटै भन्दा cos पोजिटिभ हुन्छ। हेर त 360 प्लस थीटा भनेको हाम्रो 30 छ नि त। जोड्दाखेरि त कति हुन्छ 360 मा 30 गर्दा 390 अनि 330 आउँछ। त्यो त हाम्रो यहाँ मिल्दैन। त्यही भएर यति मात्र राख्दै हुन्छ। हाम्रो यहाँ यो cos को टर्ममा नि गर्न परेन। यो पनि हामीलाई काम लागेन किनभने हामीलाई यहाँ लिमिट दिएछ 180 डिग्री भन्दा ठुलो हुन भएन। त्यही भएर है त भनेपछि यसको ठाउँमा यति मात्र हुने भयो। भनेपछि x भनेको कति आयो त हाम्रो 30 डिग्री आयो। यो एउटा भयो। त्यस्तै यतापट्टि साइडमा हेर त cos x भनेको हाम्रो माइनस रुट अन्डर 3/2 छ नि। भनेपछि माइनस रुट अन्डर 3/2 cos कतिको हुन्छ त हामीलाई थाहा छैन हो किन। तर हामीलाई माइनसलाई मतलब नगर पार्ट 1 मा जसै गरी रुट अन्डर 3/2 भनेको 30 डिग्री नै हुन्छ नि। भनेपछि हामीले के थाहा पायौँ त x भनेको हाम्रो 30 डिग्री भनेर थाहा पायौँ हैन। हामी कास्टमा हेर्छौँ CAST कास्टमा हेर्दा यो दुईटा काम कहिले पनि लाग्दैन। यो पनि काम लाग्दैन किन भन्थे भन त ल। यो किन काम लाग्दैन 360 डिग्री भन्दा ठुलो हुन्छ यहाँनिर हैन। 360 भन्दा ठुलो हुन्छ तर हामीलाई चाहिन्छ 180 भन्दा ठुलो हैन सानो भनेर यो काम लाग्दैन है। यो कुरा बुझ। अब हाम्रो यहाँले साइनको मात्र काम लाग्छ। यहाँ के हुन्छ 180 प्लस थीटा र 180 माइनस थीटा हुन्छ। हेर 180 प्लस थीटा गर्ने भने के हुन्छ 180 प्लस थीटा गर्ने बित्तिकै हेर त प्लस थीटा अथवा x गर्ने बित्तिकै के हुन्छ हेर त 180 प्लस x गर्ने बित्तिकै 30 जोड्दाखेरि त 180 भन्दा ठुलो हुन्छ। भनेपछि यो पनि काम लागेन। 180 प्लस थीटा नै काम लागेन। एउटा के काम लाग्यो 180 माइनस x काम लाग्छ। त्यो भनेको के हेर त 180 माइनस x गर्दा यही एक्सिसमा पर्छ यहीँ पर्छ हो किन। 2 × 90 गर्दा 1 2 अनि माइनस x गर्दा यहीँ बस्ने भयो। यहाँ हाम्रो साइन र cosec पोजिटिभ हुन्छ। हामीलाई नेगेटिभ चाहिएको छ cos नेगेटिभ हुन्छ यहाँनिर हो किन। भनेपछि 180 माइनस x काम लाग्ने रहेछ। भनेपछि के हुन्छ हेर त यहाँ cos 180 डिग्री माइनस x भनेको कति छ हाम्रो 30 छ हो किन। त्यो कसरी थाहा भयो मलाई रुट अन्डर 3/2 भनेको 30 डिग्री हुन्छ। त्यही भएर हामीले x भनेको 30 हुने भयो। यसरी बुझ्नु पर्यो हामीले। अब त भइहाल्यो हेर यहाँबाट हेर त x भनेको कति आउँछ हाम्रो 180 मा 30 घटाउँदा 150 डिग्री हुन्छ हो किन। भनेपछि दुई ठाउँबाट मिलाएर लेख्नु त देयरफोर x भनेको 30 डिग्री र कति आयो 150 डिग्री आयो। यो नै हाम्रो एन्सर भयो। यसरी मैले डी नम्बर पनि गरिसकेको छु। हेर डी नम्बरमा पनि त्यस्तो खासै केही गाह्रो क्वेसन थिएन। हामीलाई यही साइन र cosको टर्ममा दिएको थियो। हामीले दुईटालाई साइनको टर्ममा लगाएर खण्डीकरण गर्यौँ, फ्याक्टराइज गर्यौँ, के गर्यौँ हैन फर्मुलामा ल्यायौँ a स्क्वायर माइनस b स्क्वायरको टर्ममा। अनि आइदर अर गरेर दुईवटा भ्यालु निकालेर दुईटालाई कम्बाइन गरेर लेखिसकेको छौँ। हाम्रो यो एन्सर चाहिँ यति थोरै किन आयो भन्दा 180 भन्दा ठुलो हुनु भएन रहेछ। नत्र हाम्रो यहाँ अहिले अरू पनि आउँथ्यो है त। यसरी तिमीले बुझ्नु पर्यो। यसरी मैले डी नम्बरको गरिसकेको छु। अब म यसलाई मेटेर ई नम्बरको गर्छु। तिमीले अहिलेसम्म बुझिरहेछौ होला अनि मैले आशा गरेको छु है त। हाम्रो ई नम्बरमा पनि त्यस्तै टाइपको क्वेसन रहेको छ अगाडिको जस्तै हैन सहिले सहिले क्वेसन रहेको छ। हेर 2 cos स्क्वायर x माइनस 2 sin x इक्वल टु 1/2 दिएको छ। अहिले हामीलाई साइन र cosको टर्ममा दियो। अहिले हामीले यो साइनलाई चेन्ज गर्न अलिक गाह्रो हुन्छ किनभने यहाँ स्क्वायरको टर्ममा छैन, यताबाट स्क्वायरको टर्ममा छ। त्यही भएर अब हामी cos स्क्वायर x लाई साइनको टर्ममा लगाइदिन्छौँ। हेर अब के हुन्छ और 2 cos स्क्वायर x भनेको 1 माइनस sin स्क्वायर x लेख्न मिल्छ माइनस
2 sin x इक्वल टू 1/2 भयो और हेर त यहाँबाट भयो 2 minus 2 sin square x minus 2 sin x इक्वल टू 1/2 भयो यसलाई इधर साइड मल्टिप्लाई गर्देऊ और 2 into 2 गर्दा 4 minus 2 into 2 गर्दा 4 sin square x minus 2 into 2 गर्दाखेरि 4 sin x इक्वल टू 1 भयो यति गर्न सकिन्छ अब यो 4 sin square x नेगेटिभमा छ उता जाँदा पोजिटिभमा जान्छ त्यही भएर उता लैदिन्छु म हेर के हुन्छ और 4 sin square x यो माइनसमा छ प्लस हुन्छ प्लस 4 sin x यो प्लसमा छ यो माइनस 4 हुन्छ अनि त्यसरी हेर त 4 हुन्छ अनि यो प्लस 1 छँदैछ इक्वल टू 0 भयो त यो सबैलाई मैले इधर साइडमा ल्याइदिएँ यति गर्न सकिन्छ अब हेर त यहाँनिरबाट के हुन्छ और 4 sin square x plus 4 sin x minus 4 मा 3 1 गर्दा 3 इक्वल टू 0 भयो अब हेर मल्टिप्लाई गर्दाखेरि हाम्रो 4 3 जा 12 आउनु पर्यो अनि माइनस गर्दाखेरि 4 आउनु पर्यो हैन भनेपछि 6 मा 2 मल्टिप्लाई गर्दा 12 हुन्छ माइनस गर्दा 4 आउँछ मिलिसक्यो भनेपछि अब म यहाँ के राख्छु हेर त और 4 sin square x plus 6 sin x minus 2 sin x minus 3 इक्वल टू 0 भयो हेर त 6 मा 2 घटाउँदाखेरि 4 भयो 6 दुना 12 भयो किन 4 त्यहाँ 12 यसरी मिल्छ हाम्रो मैले एक स्टेप जम्प गरेको छु तिमीहरूले पनि गर्नुपर्छ अब 10 मा आएर नि जम्प गरेन भने अलिकति लामो हुन्छ हिसाब टाइम पनि कन्ज्युम गर्छ त्यही भएर है त तिमीहरू पनि यसरी जम्प गर्न सिक यहाँबाट अब हेर त यहाँ 4 कमन आउँछ हैन 2 कमन आउँछ sin x ब्याकग्राउन्ड चाहिँ 2 sin x प्लस यतापट्टि 3 ब्याकग्राउन्ड छ माइनस हेर त यतापट्टि 1 कमन आउँछ ब्याकग्राउन्ड छ 2 sin x प्लस 3 इक्वल टू 0 हुन्छ और हेर त अब यहाँबाट 2 sin x प्लस 3 कमन आउँछ ब्याकग्राउन्ड छ 2 sin x minus 1 इक्वल टू 0 हुन्छ अब के गर्ने हो र आइदर गर्ने हो आइदर गर्देऊ 2 sin x प्लस 3 इक्वल टू 0 भयो sin x भनेको के हुन्छ त यो 3 जाँदा माइनस 3 हुन्छ अनि यो डिभाइड बाइ 2 हुन्छ हो हैन तलपट्टि हेर त और गर्दा 2 sin x minus 1 इक्वल टू 0 छ sin x भनेको कति हुन्छ भन्दा त ल यो यता जाँदा प्लस भएर जान्छ अनि यो 2 डिभाइड हुन्छ भनेपछि 1/2 भयो अब हेर त हाम्रो sin x भनेको माइनस 3/2 छ अब हेर माइनस रुट अन्डर 3/2 भयो भने हाम्रो 60 डिग्री अथवा 30 डिग्री सित मिल्थ्यो हैन तर हाम्रो 3/2 छ भने यस्तो हाम्रो टर्ममा आउँदैन त्यही भएर हामीले यसलाई गर्दैनौं हैन अगाडिको नि यस्तो एउटा क्वेशन थियो नि त्यस्तो नगर्ने अब हामीले यसलाई मात्र गर्छौं हेर त अब sin x भनेको हाम्रो कति छ हेर त 1/2 छ अब sin x भनेको sin कतिको भ्यालु 1/2 हुन्छ भन्दा त sin 30 को भ्यालु 1/2 हुन्छ एउटा त्यो लेख किनभने अहिले हाम्रो यहाँ नेगेटिभ आन्छ यहाँ लेख्न मिल्दैन पोजिटिभ आछ भने त पोजिटिभ मिल्छ नि त त्यही भएर लेख्न पाइन्छ अनि अरु पनि भ्यालु हुन्छ यसको के हुन्छ हेर है त अब त्यो हेर्न जाने कास्ट रुलमै हो हामीले हैन यो काम लाग्दैन यो पनि काम लाग्दैन यो काम लाग्थ्यो किन लागेन भन्दा अहिले हाम्रो लिमिट 180 डिग्री भन्दा सानो भनेर भएर यो 360 आउँछ यहाँ त्यही भएर काम लागेन यो मात्र काम लाग्छ यसमा हुन्छ एउटा के 180 प्लस माइनस x हुन्छ हो हैन 180 प्लस x पनि काम लागेन किन काम लागेन 180 भन्दा ठुलो हुने भएन त्यसपछि त्यो मिल्ने भएन काम लागेन अब काम मात्र के लाग्यो 180 माइनस x काम लाग्यो त्यो मिल्छ मिल्दैन हेर अब 180 माइनस x भनेको यही पर्छ यहाँ पर्छ भनेको यहाँ साइन र कसेक पोजिटिभ हुन्छ हामीलाई साइन पोजिटिभमै चाहिएको छ हैन त भनेपछि यो काम लाग्नेछ एउटा के काम लाग्यो 180 माइनस x भनेपछि अब म यहाँ के लेख्छु हेर त साइन 180 डिग्री माइनस x भनेको कति हो 30 हो हैन 30 डिग्री यो गर्दा कति हुन्छ हेर त x भनेको एउटा आउँछ 30 डिग्री अर्को आउँछ 150 डिग्री 180 मा 30 गर्नु त 150 हुन्छ ल हेर त 150 भनेको 180 भन्दा सानो पनि हो 30 पनि सानो नि हो 0 भन्दा ठुलो पनि हो त्यही भएर यसको आन्सर कति आयो 30 र 150 डिग्री आयो यसरी मैले ई नम्बर पनि गरिसकेको छु यसमा पनि सहिले थियो अब म यसलाई मेटेर एफ नम्बर गर्छु है त तिमीहरूले यो क्वेशन पनि बुझ्यौ होला हाम्रो एफ नम्बरमा फेरि कस्तो क्वेशन छ भने हाम्रो हेर त डी नम्बरको जस्तै क्वेशन रहेको छ एफ नम्बरमा 6 sin square x plus 4 cos square x equal to 5 दिएको छ हैन अब म यसलाई नि सल्भ गरिदिहाल्छु अब यसलाई पनि हामीले एउटालाई चाहिँ चेन्ज गर्नु पनि हुन्छ म यसलाई चेन्ज गरिदिन्छु अगाडिकोलाई 6 sin square x भनेको 1 minus cos square x भयो हैन प्लस 4 cos square x equal to 5 भयो अब सल्भ गर त और 6 minus 6 cos square x plus 4 cos square x equal to 5 भयो और हेर त यहाँबाट 4 मा 6 गर्नु त कति हुन्छ 6 minus 2 cos square x equal to 5 हुन्छ हो हैन यो 5 यतापट्टि छ 4 मा 6 घटाउँदाखेरि कति हुन्छ -2 हुन्छ किनभने यहाँ माइनस छ त्यही भएर अब और हेर त यो दुईटैलाई यता लैदिनु पर्यो पुनः पोजिटिभ भएर जान्छ हेर 2 cos square x
अनि यो 6 हुँदा -6 + 5 = 0 भयो किनभने यो 5 पोजिटिभमा छ यतापट्टि हैन यो प्लसमा छ नेगेटिभ भयो यो माइनस छ प्लस भयो यता जाँदाखेरि अब के हुन्छ भन्दा और 2 cos स्क्वायर x - 1 = 0 भयो ओके न अब त्यसरी हेर्दा फेरि अहिले जस्तै गरी यसलाई के गर्छौँ हामी a² - b² को टर्ममा लैदिन्छौँ हेर और 2 cos स्क्वायर x छ नि अब यसलाई त 2 भनेको त यतिर यहाँ 4 आउँछ त्यही भएर 2 को स्क्वायर गरेर 2 cos x को होल स्क्वायर गर्ने गरेको थियो अहिले हामीलाई 2 cos x आउने बित्तिकै अब 2 भनेको त के पनि स्क्वायर हुँदैन त्यही भएर के गरिदिन्छौँ √2 cos x को होल स्क्वायर गरिदिन्छौँ यो भनेको √2 को स्क्वायर भनेको 2 हुन्छ cos x को स्क्वायर भने cos स्क्वायर x हुन्छ त्यही भएर के गर्ने भयो हामीले √2 cos x को होल स्क्वायर - 1 को स्क्वायर = 0 भयो है त यति गर्न सकिन्छ अब त्यो छाडेर हेर्दा a² - b² को फर्मुला लगाइदेऊ और √2 cos x - 1 अरु के हुन्छ √2 cos x + 1 = 0 भयो अब आइदर अरु गर्देऊ आइदर √2 cos x - 1 = 0 हुन्छ भनेपछि cos x भनेको कति आउँछ हेर त -1 भन्दा प्लस हुन्छ हो हैन अनि √2 तल डिभाइडमा आउँछ आइदर हेर त और √2 cos x + 1 = 0 छ भनेपछि हाम्रो cos x भनेको कति आउँछ यो +1 तल -1 हुन्छ √2 तल डिभाइडमा आउँछ एउटा आयो 1/√2 एउटा आयो -1/√2 अब एकचोटी यो लिदियौ अनि एकचोटी यो लिदियौ हैन के हुन्छ हेर cos x = 1/√2 को लागि हेर त cos कतिको भ्यालु 1/√2 हुन्छ भन्दाखेरि 45 डिग्री भनेको 1/√2 हुन्छ भनेपछि एउटा cos 45 डिग्री आउने भयो अब अर्को आउँछ आउँदैन हेर त cos को टर्ममा आउँदैन किनभने हामीले धेरैचोटी गरिसक्यौं बुझि पनि सक्यौं हैन CAST कास्ट यो कहिले पनि काम लाग्दैन यो पनि हामीलाई काम लाग्दैन किनभने हाम्रो यहाँ यो 360 भन्दा माथि जान्छ तर अब हाम्रो यहाँ 180 मात्र लिमिट दिए भएर काम नलागेको नत्र काम लाग्थ्यो है यो चाहिँ किन काम नलागेको भन्दाखेरि 180 लिमिट दिए भएर काम नलागेको यहाँ हाम्रो दुईटै cos भन्ने टर्म यो दुईटैमा 180 प्लस माइनस दुईटै थीटा हो नि यो 180 प्लस थीटा गर्दा नि हाम्रो यहाँ cos पोजिटिभ आउँदैन 180 माइनस थीटा गर्दा नि हाम्रो यहाँ cos पोजिटिभ आउँदैन त्यही भएर यो पनि काम लागेन भनेपछि कुनै नि काम लागेन त्यही भएर x को भ्यालु कति आयो 45 डिग्री मात्र भयो यहाँ हो के न तर अब यतापट्टि हेर त यतापट्टिको लागि गर्छु म अब यतापट्टि के छ हेर त्यहाँ cos x = अब -1/√2 छ 1/√2 भनेको माइनसलाई चाहिँ केयर नगरिकन हेर्दाखेरि 1/√2 भनेको त 45 डिग्री नै हुन्छ भनेपछि हाम्रो x को भ्यालु 45 डिग्री आउनेछ अहिले चाहिँ हामीलाई cos चाहिँ नेगेटिभमा चाहिएको छ भनेपछि त्यस्तै गरी बनाऊ फेरि CAST कास्ट यो काम लागेन यो पनि काम लागेन किन काम लागेन लिमिटले गर्दा काम लागेन यो अब यहाँनिर हेर्दा यहाँ के छ 180 डिग्री प्लस माइनस थीटा छ हो के न अथवा x थीटा जे भने नि भयो हैन 180 प्लस थीटा नि काम लागेन किन भन्दा हेर त 180 भन्दा ठुलो त हुनै भएन 180 प्लस गर्ने बित्तिकै यो त 180 भन्दा ठुलो भइहाल्छ हो के न त्यही भएर यो पनि काम लागेन तल्लोपट्टिको 180 माइनस x छ नि हेर त 180 माइनस x भनेको यहाँनेरि पर्छ हो के न यहाँनेरि साइन र cos एक पोजिटिभ हुन्छ हाम्रो यहाँ नेगेटिभमा जान्छ भनेपछि cos एक त यहाँ नेगेटिभै हुन्छ भनेपछि हाम्रो 180 माइनस x चाहिँ काम लाग्नेछ के राख्दिने यहाँ cos 180 डिग्री माइनस x भनेको हाम्रो 45 डिग्री हुन्छ यो काम लाग्यो हैन तिमीले बुझ्नुपर्छ है धेरैसम्म मैले धेरैचोटी भनेको छु यस्तो कुरा के हो भनेर अब यहाँबाट हेर त x भनेको कति आयो 180 मा 45 घटाउँदा कति हुन्छ 10 मा 5 घटे 5 हुन्छ हो के न अनि 8 अनि यहाँ 7 मा 4 घटे 3 हुन्छ 135 डिग्री आउने छ हाम्रो हो के न भनेपछि x को भ्यालु चाहिँ दुईवटा आयो यसलाई राख्दै अब देयरफोर x भनेको 45 डिग्री र 135 डिग्री चाहिँ आन्सर भयो यति मात्र हुन्थेन x भ्यालु धेरै लामो हुन्थ्यो हैन तर हामीले लिमिट 180 डिग्री दिए भएर यति मात्र आन्सर भयो यसरी मैले f नम्बर पनि गरिसकेको छु यो पनि सजिलै थियो अब म यसलाई मेटेर g नम्बरको क्वेशन सार्छु है त हाम्रो g नम्बरमा के क्वेशन रहेको छ भने हेर त 4 sec स्क्वायर x - 7 tan स्क्वायर x = 3 दिएको छ हैन अब यसलाई हामीले कसरी सल्भ गर्छौं भने यसलाई दुई तरिकाले गर्न सकिन्छ एउटा sec स्क्वायर x भनेको 1/cos स्क्वायर x गर्ने अनि tan स्क्वायर x भनेको sin स्क्वायर/cos स्क्वायर गरेर त्यसको टर्ममा लिन सकिन्छ अर्को भनेको हामीले यही sec र tan कै टर्ममा लगाएर sec र tan मध्ये एउटाकै टर्ममा नै सल्भ गर्न सकिन्छ हैन अब म चाहिँ के गर्दिन्छु भने sec र tan दुईटैको एउटैको टर्ममा सल्भ गरेर देखाइदिन्छु तिमीहरुलाई हेर कसरी गर्ने भन्दा हामीले 9 क्लासमा एउटा फर्मुला पढेको थियौ sec स्क्वायर x - tan स्क्वायर x भनेको 1 हुन्छ भनेर पढेको थियौ हेर त हाम्रो यहाँ sec स्क्वायर x छ भनेको त्यो के लेख्न मिल्छ हेर त अब sec स्क्वायर x भनेको 1 प्लस tan स्क्वायर x लेख्न मिल्छ यो पछाडी दुईटै टर्म tan को टर्ममा जान्छ नि हो अनि सल्भ गर्न सजिलो हुन्छ त्यही गर्छु म हेर और 4 sec स्क्वायर x को टर्ममा के राख्छु 1 प्लस tan स्क्वायर x माइनस 7 tan स्क्वायर x = 3 भयो अब हेर त और 4 प्लस 4 tan स्क्वायर x माइनस 7 tan स्क्वायर x = 3 भयो के यति गर्न सकिन्छ यो चाहिएन अब म मेटिदिन्छु हेर
अब हाम्रो भइहाल्छ और 4 अनि त्यसरी 4 मा 7 गर्दा 3 हुन्छ नि -3 tan स्क्वायर x इक्वल टु 3 हुने भयो हाम्रो हैन। अब हेर त्यहाँबाट और यो 4 यो माइनस भएपछि यता जाँदा प्लस भएर जान्छ अनि 3 tan स्क्वायर x अनि -4 + 3 इक्वल टु 0 हुने भयो हाम्रो हैन। हेर त अब और 3 tan स्क्वायर x अनि -4 + 3 गर्दाखेरि -1 इक्वल टु 0 हुने भयो। अब त्यसरी हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ हेर त अहिलेको जस्तै गरी a स्क्वायर - b स्क्वायर को टर्ममा लगाइनुपर्ने हुन्छ। अब 3 भनेको केही पनि स्क्वायर हुँदैन, त्यही भएर हामीले यसलाई कसरी लगाइन्छौँ भन त अगाडि लगाएछौँ हामीले √3 tan x को होल स्क्वायर गरिदिन्छौँ -1 को स्क्वायर इक्वल टु 0 हुने भयो। a स्क्वायर - b स्क्वायर को टर्ममा गयो त्यो भनेको के हुन्छ भन त और √3 tan x - 1 √3 tan x + 1 इक्वल टु 0 भयो। आइदर अर गरिदेऊ आइदर √3 tan x - 1 इक्वल टु 0 हुन्छ और √3 tan x + 1 इक्वल टु 0 हुन्छ। यो भनेको tan x भनेको कति हुन्छ भन त ल यो -1 यता प्लस हुन्छ यो डिभाइडमा आउँछ √3 हुन्छ। यतापट्टि tan x भनेको यो माइनस हुन्छ यता जाँदा अनि यो √3 तल डिभाइडमा आउँछ भनेपछि यो दुईवटा टर्म आयो। अब एउटा गर्छु पहिले त्यसरी अर्को गरेर देखाउँछु हैन, दुईटै गर्नु परिहाल्छ। हेर अब यहाँनिर पहिले यो tan x को गरिदिन्छु tan x इक्वल टु 1/√3 और tan कति भनेको 1/√3 हुन्छ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि हेर त 1/√3 आउनु पर्यो। पहिले सुरु tan कति डिग्रीको हुन्छ tan 30 डिग्री भनेको 1/√3 हुन्छ। मलाई थाहा छ, तिमीहरूलाई थाहा छैन भने तिमीहरू कसरी गर्न सक्छौ भने sin/cos गरेर गर। हेर अब √3 कस्तो कुन टर्ममा √3 आउँछ भन्दा sin 30 कोमा आउँछ नि भनेपछि sin 30 भनेको 1/2 हुन्छ हो हैन, डिभाइड बाइ cos 30 भनेको √3/2 हुन्छ। यो 2 र 2 क्यान्सल भयो 1/√3 आयो। त्यसरी तिमीले थाहा पाउन सक्छौ है त कति हुने रहेछ त tan 30 डिग्री हुने रहेछ। अर्को भ्यालु नि मिल्छ मिल्दैन अब हामीले हेर्नको लागि के गर्छौँ भन त कास्ट रुल लगाएर हेर्छौँ। हेर CAST कास्टमा यो दुईटा काम लाग्दैन, यो पनि काम लाग्दैन। किन लाग्दैन हामीलाई यहाँ लिमिट दिएको यो पनि काम लागेन। हाम्रो यहाँ दुईटा हुन्छ 180 ± θ हुन्छ अथवा x हुन्छ हैन। 180 + θ भन्नु भने मात्र हेर त 180 - θ भनेको यहाँ आउँछ प्लस θ गरेपछि एक स्टेप अगाडि जाँदा यहाँ पोजिटिभ आउँछ tan। हामीलाई tan पोजिटिभ चाहिएको छ त्यो मिल्थ्यो तर अहिले यहाँ मिल्दैन। किन मिल्दैन भने 180 + θ गर्दाखेरि हेर त 180 + x भनेको हाम्रो 30 छ 180 मा 30 जोडेपछि त 210 आउँछ। हामीलाई लिमिट 180 सम्म मात्र दिएको छ भनेपछि यो पनि काम लागेन, माइनस त्यसपछि पनि कामै लाग्दैन किनभने नेगेटिभ आउँछ। भनेपछि हाम्रो आन्सर एउटा 30 मात्र हुनेछ यसको लागि हो हैन। भनेपछि हाम्रो यहाँ x भनेको कति आयो 30 डिग्री आयो। अब यतापट्टि गर त यतापट्टि tan x इक्वल टु -1/√3 आउने बित्तिकै हेर त यो भनेको कति हुन्छ tan 1/√3 भनेको त एउटै हो नि 30 डिग्री नै हो। भनेपछि हामीलाई x भनेको 30 डिग्री हामीले थाहा पायौँ तर नेगेटिभमा आउनु पर्यो नि। अब फेरि कास्ट रुलमा हेर्छ थाहा हुन्छ नि नेगेटिभ कहाँनिर हुन्छ भनेर। यो दुईटा त कामै लागेन, यो पनि काम लागेन, यसमा दुईटा हुन्छ 180 ± θ हुन्छ। प्लस θ हाम्रो काम लागेन किनभने बढी भ्यालु आउँछ त्यही पनि पोजिटिभ आउँछ, काम छैन। नेगेटिभ हेर त 180 - θ गर्दाखेरि यहीँ पर्छ हो हैन। 2 × 90 भने 1 2 यहाँ पनि - θ भनेको यहीँ पनि यहीँ पर्छ। अनि हाम्रो यहाँ साइन र cos पोजिटिभ हुन्छ tan त नेगेटिभ हुन्छ भनेपछि यहाँ नेगेटिभ हुने चाहिँ नेगेटिभै चाहिएको छ भनेपछि यहाँ के हुने छ 180 डिग्री - θ को ठाउँमा अब कति राख्नु पर्यो हामीले 30 राख्नु पर्यो। यसरी हामीले गर्न सकिहाल्छौँ। कति सजिलो छ हेर न। जब हामीले अलिकति क्लियरसित कन्सेप्ट बुझ्छौँ एकैछिन हुन्छ। x भनेको कति आउँछ हेर त हाम्रो 180 मा 30 घटाउँदा 150 डिग्री आउँछ डिभाइड फोर हेर त हाम्रो x भनेको 30 डिग्री भयो। यतापट्टिबाट 150 डिग्री भयो। यो नै हाम्रो एन्सर भयो। यसरी हामीले जी नम्बरको नि सल्भ गरिसकेको छौँ। तिमीहरूले बुझ्यौ होला अगाडिको जस्तै सेम टु सेम छ। मैले तिमीहरूलाई अगाडि भन्दै थिएँ दुई तरिकाले गर्न मिल्छ भनेर। मैले यसरी tan को टर्ममा ल्याएर गरेँ। तिमीहरूले यसरी गर्न सकेनौ भने अर्को तरिकाले पनि गर्न सक्छौ। हेर सेकलाई 1/cos गर, tan लाई sin/cos गर अनि त्यसलाई सल्भ गरेर गर। त्यसरी गर्दा नि यही एन्सर आउँछ। यसरी मैले जी को नि गरिसकेको छु। अब म यसलाई मेटेर h नम्बरको गर्छु है त। हाम्रो h नम्बरमा के क्वेसन रहेको छ भने हेर त cos x - 2 sin x = 1 रहेको छ। यस्तो टाइपको क्वेसन हामीले अलि सल्भ गरिसकेको छौँ हैन। बी नम्बरको जस्तै क्वेसन रहेको छ यो। अब यसलाई हामीले यसरी सल्भ गर्छौँ हेर। और अब cos र sin को सम्बन्ध के हुन्छ भन्दा रिलेसन के हुन्छ भने cos र sin एकअर्काको उल्टो हो। त्यही भएर म अब cos लाई sin को टर्ममा लगाइदिन्छु। हेर 1/sin x भन्नु भने त गइहाल्छ हैन। -2 sin x = 1 भयो। एलसीएम लिँदाखेरि कति हुन्छ हेर त 1 - 2 sin स्क्वायर x डिभाइड बाइ sin x = 1 हुन्छ। क्रस मल्टिप्लिकेसन गर्दा त 1 - 2 sin स्क्वायर x = sin x भयो।
यति गर्न सकिन्छ हैन। अब हेर त और यसलाई उता लैजाऊ पोजिटिभ भएर जान्छ 2 sin स्क्वायर x अनि यो प्लस sin x छँदैछ अनि यो यता आउँदा -1 हुन्छ इक्वल टु 0 भयो। यति गर्न सकिन्छ। अब हेर त मल्टिप्लाई गर्दाखेरि 2 * 1 गर्दा 2 हुनु पर्यो अनि माइनस गर्दाखेरि 1 आउनु पर्यो। त्यो कति हुन्छ भनेपछि मल्टिप्लाई गर्दाखेरि हाम्रो 2 आउनु पर्यो अनि माइनस गर्दाखेरि 1 आउनु पर्यो भनेपछि 2 - 1 गर्दा 1 हुन्छ। मल्टिप्लाई गर्दा 2 * 1 गर्दा 2 नै हुन्छ। कति राख्छु भन त म 2 sin स्क्वायर x प्लस 2 sin x माइनस sin x माइनस 1 इक्वल टु 0। 2 * यहाँ 1 हुन्छ नि 1 sin x हो नि त यो 2 * 1 गर्दा 2 भइहाल्यो 2 - 1 गर्दा 1 आइहाल्यो माइनस गर्दाखेरि 1 नै आयो। यसरी हामीले गर्न सक्छौँ हैन। अब के हुन्छ र त्यहाँबाट और 2 sin x कमन आउँछ बाँकी रहन्छ यहाँ sin x बाँकी रहन्छ हो के न प्लस यहाँ 1 बाँकी रहन्छ माइनस यहाँ 1 कमन आएपछि कति बाँकी रहन्छ हेर त sin x प्लस 1 इक्वल टु 0 हुन्छ। और हेर तपाईँ यहाँ sin x प्लस 1 कमन आउँछ बाँकी कति रहन्छ 2 sin x माइनस 1 इक्वल टु 0 बाँकी रहन्छ। अब आइदर अर गरिदेऊ आइदर sin x प्लस 1 इक्वल टु 0 हुन्छ। sin x भनेको हाम्रो -1 आउँछ और गर्दा 2 sin x माइनस 1 इक्वल टु 0 हुन्छ। sin x भनेको यो -1 गर्दा प्लस हुन्छ अनि 1 2 डिभाइड गर्दाखेरि 1/2 आउँछ। अब दुईटै भ्यालु हालेर गरेपछि निक्लिहाल्छ आन्सर। कति सजिलो छ हेर त। अब यसको ठाउँमा हेर त sin x भनेको के आउनु पर्यो त हाम्रो माइनसमा आउनु पर्यो हैन। तर 1 sin कति भनेको 1 हुन्छ। अहिले माइनसलाई केयर नरिकन हेर त sin 90 डिग्री भनेको 1 आउँछ भनेपछि हाम्रो थीटा भनेको अथवा x भनेको 90 डिग्री हुनेछ। अब sin हाम्रो नेगेटिभको टर्ममा चाहिएको छ भनेपछि हामीले यहाँनिर हेर्छौँ हैन। हेर त CAST कास्टमा हेर्दा यो काम लाग्दैन यो नि काम लाग्दैन हो किन भनेपछि हाम्रो यहाँ के हुन्छ sin दुईटा पोजिटिभ र नेगेटिभ हुन्छ। केमा हुन्छ यहाँ 180 प्लस माइनस थीटा हुन्छ। 180 माइनस थीटा गर्दाखेरि sin पोजिटिभमा आउँछ त्यही भएर यो काम लागेन हामीलाई हैन। 180 प्लस थीटा गर्दाखेरि चाहिँ हाम्रो यहाँ पुग्छ हो किन यहाँ tan र cot पोजिटिभ हुन्छ sin त नेगेटिभ हुन्छ त्यही भएर sin यहाँ पोजिटिभ नेगेटिभ हुनेछ भनेपछि 180 प्लस थीटा हुनेछ। कति हुनेछ र त sin 180 प्लस थीटा भनेको 90 डिग्री हुन्छ हाम्रो। अलि यहाँ देखिएन हेर अलिकति उभो बुझ्छु भयो 90 डिग्री हुनेछ हो किन त्यो भनेपछि x भनेको 180 मा 90 गर्दा 270 डिग्री हुन्छ। 270 डिग्री त हुन्छ तर हाम्रो 180 डिग्री भन्दा ठुलो हुनु भएन भनेपछि यो ठुलो भयो भनेपछि यो काम लाग्दैन हाम्रो एन्सर यो मिल्दैन अहिले हैन। अब यताबाट गरेपछि थाहा हुन्छ हामीले हेर के हुन्छ अब यतापट्टि sin x भनेको हाम्रो 1/2 दिएको छ। sin कति भनेको 1/2 भन्दा 30 डिग्री भनेको 1/2 हुन्छ हो किन भनेपछि हेर त यहाँ म के लेख्छु sin 30 डिग्री त एउटा भयो। अर्को पनि हुन्छ होला हेर त हाम्रो यहाँ CAST कास्ट गर्दाखेरि यो काम लाग्दैन यो पनि काम लाग्दैन। यहाँ हाम्रो 180 प्लस माइनस थीटा हुन्छ। 180 प्लस थीटा गर्यो भन्दा हेर त यहाँ पुग्छ त्यो नेगेटिभ हुन्छ काम लाग्दैन हामीलाई पोजिटिभ चाहिएको छ। 180 माइनस थीटा भनेको यहीँ बस्छ यहाँ पोजिटिभ हुन्छ। 180 माइनस थीटा गर्दाखेरि 180 भन्दा सानो पनि हुन्छ त्यही भएर त्यो पनि काम लाग्छ। कति हुन्छ हेर त 180 माइनस थीटा भनेको 30 हुन्छ। कति हुन्छ हेर त अब यसलाई मेट्देऊ यो हाम्रो भइसक्यो। यसरी तिमीहरूले बुझ्नु पर्यो है गर्नलाई। x भनेको कति आउँछ हेर त 30 डिग्री एउटा यो भयो। अर्को यतापट्टि 180 मा 30 गर्नु हुँदा 150 डिग्री हुन्छ हो किन भनेपछि दिएर पर्यो हेर त x भनेको एउटा 30 डिग्री हुने भयो अर्को 150 डिग्री हुने भयो। यो हुने भएन किन हुने भएन हामीलाई लिमिट 180 सम्म मात्र दिएछ त्यही भएर यति मात्र एन्सर भयो। यसरी मैले याद नम्बर पनि गरिसकेको छु तिमीहरूले बुझ्यौ होला। यो पनि एकदम सजिलो टाइपको क्वेसन थियो। अब म आई नम्बरको गर्छु है त यसलाई मेटेर। हाम्रो आई नम्बरमा के क्वेसन रहेको छ हेर त tan स्क्वायर x माइनस 3 sec x प्लस 3 इक्वल टु 0 दिएको छ। एउटा tan एउटा sec को टर्ममा दिएको छ। अहिलेको जस्तै क्वेसन रहेको छ यो हेर त कति नम्बरको भनेपछि हाम्रो यो जी नम्बरको गरेको जस्तै क्वेसन रहेको छ। अहिले हामी 9 क्लासको फर्मुला युज गर्छौँ sec स्क्वायर x माइनस tan स्क्वायर x इक्वल टु 1 भनेपछि हामीलाई sec स्क्वायर x चाहिँ हामीलाई tan स्क्वायर x दिएको छ भनेपछि यसलाई त लैदेऊ भनेपछि tan स्क्वायर x यता जाँदा पोजिटिभ हुन्छ इक्वल टु यहाँ के छ sec स्क्वायर x छ यो यता आउँदा -1 भएर आउँछ। हामी tan स्क्वायर x को ठाउँमा के राख्छौँ sec स्क्वायर x -1 राख्छौँ अनि सल्भ गर्छौँ। किन यस्तो गर्यौँ किनभने यो गरिसकेपछि हाम्रो सबै टर्म सेकमा जान्छ त्यही भएर है त। अब के हुन्छ हेर त और tan स्क्वायर x भनेको के राख्छु म sec स्क्वायर x -1 माइनस 3 sec x प्लस 3 इक्वल टु 0 हुने भयो। हेर त अब और sec स्क्वायर x माइनस 3 sec x अन्त हेर त प्लस 2 इक्वल टु 0 हुने भयो। -3 मा 1 घटे 2 भयो है त। अब हेर त मल्टिप्लाई गर्दाखेरि हाम्रो 2 आउनु पर्यो हो किन अन्त याड गर्दाखेरि हाम्रो 3 आउनु पर्यो भनेपछि 2 + 1 ले 3 हुन्छ 2 * 1 गर्दा 2 हुन्छ
भनेपछि कति हुने चाहिँ हाम्रो सेक स्क्वायर एक्स माइनस अब 2 प्लस 1 भनेपछि माइनस 2 सेक एक्स माइनस सेक एक्स प्लस 2 इक्वल टु 0 भयो। हेर त अब मल्टिप्लाई गर्दाखेरि 2 इन्टु 1 गर्दा 2 नै भयो, 2 मा 1 जोड्दा 3 भयो। यसरी गर्न सकिन्छ है त। अब एलसीएम के रे कमन लिदेऊ, सेक एक्स कमन आउँछ भने बाँकी रहन्छ सेक एक्स एउटा माइनस यतापट्टि 2 बाँकी रहन्छ माइनस यतापट्टिबाट 1 कमन लिदेऊ बाँकी रहन्छ सेक एक्स माइनस 2 इक्वल टु 0। माइनस कमन लिएपछि प्लस छ भने माइनस हुन्छ। यो कुरा मैले तिमीहरूलाई धेरैचोटि भनिसकेको छु हैन। अब हेर त और यहाँबाट फेरि कमन कति आयो सेक एक्स माइनस 2 कमन आयो बाहेक कति रह्यो सेक एक्स माइनस 1 इक्वल टु 0। अब आइदरबाट गर्ने हो। हेर आइदर के हुन्छ सेक एक्स माइनस 2 इक्वल टु 0 हुन्छ, सेक एक्स भनेको हाम्रो 2 हुन्छ। अब और गरिदेऊ और सेक एक्स माइनस 1 इक्वल टु 0 छ, सेक एक्स भनेको कति हुन्छ हाम्रो 1 हुन्छ। अब यो दुईटालाई सल्भ गरेर हामीले निकाल्नुपर्ने हुन्छ एक्सको भ्यालु। अब यतापट्टि हेर त सेक एक्स भनेको 2 दिएको छ भनेपछि सेक एक्स इक्वल टु अब सेक कति भनेको 2 हुन्छ तिमीहरूले बुझ्नुपर्ने हुन्छ। सेक कति भनेको 2 थाहा पाउनुलाई कस कतिको भ्यालुमा 2 आउँछ भन्दा कस 60 डिग्री भनेको हाम्रो कति आउँछ 1/2 आउँछ। सेक भनेको कसको उल्टो भएपछि सेक 60 डिग्री भन्यो भने यसलाई पनि उल्टाइदेऊ, उल्टाउँदाखेरि 2 आउँछ। यहाँबाट थाहा भयो सेक 60 डिग्री भनेको 2 हुनेछ भनेपछि यहाँ राख्देऊ सेक 60 डिग्री। यो त एउटा भयो। अब अर्को हामीले यहाँ कास्टमा हेर्नुपर्छ अर्को पनि हुन्छ हुँदैन भनेर हैन। हेर त CAST कास्ट हाम्रो यहाँ अल पोजिटिभ यस्तो भनेपछि यो दुईटा काम लाग्दैन हामीलाई, यो पनि काम लाग्दैन। हामीलाई यहाँ पोजिटिभ चाहिएको छ सेकको भ्यालु, हाम्रो यहाँ साइन र कस मात्र के अरे साइन र कसेक मात्र पोजिटिभ हुन्छ। सेक पोजिटिभ चाहिएको छ भनेपछि यहाँ पनि हाम्रो हुँदैन भनेपछि हाम्रो कुनै पनि हुँदैन, यति मात्र हुनेछ। अब यति मात्र हुने भएपछि हेर त एक्स भनेको कति आउने रहेछ हाम्रो 60 डिग्री आउने रहेछ एउटा, यो एउटा एन्सर भयो। यतापट्टि हेर त सेक एक्स भनेको 1 आएको छ। अब 1 आउनुको लागि हेर त सबभन्दा पहिला कस कति भनेको 1 हुन्छ भन त ल। कस 0 डिग्री भनेको हाम्रो 1 हुन्छ। अब कस 0 भनेपछि सेक 0 बनाउँदाखेरि के हुन्छ हेर त 1 को उल्टो त 1 नै हुन्छ नि, डिभाइड बाइ 1 भनेपछि उल्टाउँदा नि 1 नै आउँछ भनेपछि हेर त हाम्रो यहाँनिरबाट सेक एक्स इक्वल टु सेक 0 डिग्री भनेको 1 हुनेछ। अब कास्टमा हेर्दाखेरि त एउटै कुरा हो उतापट्टि यतापट्टिको हैन, यसमा केही नि हुँदैन यसमा केही नि हुँदैन किनभने लिमिट दिए भएर केही पनि हुँदैन। यहाँ हाम्रो साइन र कसेक मात्र पोजिटिभ हुन्छ, सेक हामीलाई पोजिटिभमा चाहिएको छ हामीले यहाँबाट पनि पाउँदैनौँ कुनैबाट पनि पाउँदैनौँ भनेपछि एउटा 0 डिग्री मात्र हुनेछ भनेपछि यहाँ हाम्रो एक्स भनेको कति आयो 0 डिग्री आयो। दियरफोर अब दुईटै कम्बाइन गर्दाखेरि एक्स भनेको सबभन्दा पहिला 0 डिग्री लेख सानोबाट तब पछाडि 60 डिग्री। यो नै हाम्रो एन्सर भयो। यो क्वेसन एकदम सजिलो थियो हैन। त्यस्तै गरी अब हामी यसलाई पनि गरिसकेको छौँ। अब लास्ट एउटा जे नम्बर क्वेसन गर्छु त म यसलाई मेटेर तिमीहरूले बुझ्यौ होला अहिलेसम्म मैले कसरी गरिरहेको छु भन्ने कुरा। हामीलाई 3 नम्बरको जेमा लास्ट क्वेसन के दिएको छ भन्दै हेर त sin 3x प्लस cos 3x इक्वल टु 1/2 दिएको छ। अब हामीले यसलाई सल्भ गर्नुपर्ने छ। अलिकति यो डिफ्रेन्ट टाइपको क्वेसन छ। अब हामीले अलिकति त्यसमा कन्सेप्ट लाउनु पर्ने हुन्छ है त। त्यहाँ के दिएको छ sin 3x दिएको छ। अब यो हामीले एक्सरसाइज 5.1 मा जानुपर्ने हुन्छ। त्यसमा हामीले पढेको थियौँ sin 3x भनेको के पढेको थियौँ भन्दा ल sin 3x भनेको 3 sin x माइनस 4 sin क्युब x भनेर पढेको थियौँ। अर्को cos 3x भनेको 4 cos क्युब x माइनस 3 cos x पढेको थियौँ हो हैन। अनि अगाडितिरको क्वेसन गर्दाखेरि के थियो भन्दै हाम्रो यस्तो स्क्वायरमा आएको भए त हामीले यसलाई sin स्क्वायर x भएको भए त यसलाई के गर्न सकिन्थ्यो हेर त sin स्क्वायर x भनेको 1 माइनस cos स्क्वायर x गर्न मिल्थ्यो, cos को टर्मलाई नै मिल्थ्यो। यो दुईटा जोडेको छ भने चाहिँ त्यसलाई हामीले जोड्दाखेरि त हेर त क्युबको टर्मलाई त हामीले यसरी यो क्युबको टर्मलाई सिधै हामीले के गर्न सक्दैनौँ cosलाई sin साइनलाई cosलाई नि सक्दैनौँ। सबैलाई चेन्ज गर्न नसकेपछि के हुन्छ भने त सल्भ गर्न गाह्रो हुन्छ, फ्याक्टराइज गर्न पाइँदैन, खण्डीकरण गर्न पाइँदैन। त्यही भएर यसलाई गाह्रो हुने भएकाले हामीले यसमा अलिकति दिमाग लगाउँछौँ, अलिकति कन्सेप्ट लगाउँछौँ। हामीले एक्सरसाइज 5.4 मा लगाएको एउटा सेम कन्सेप्ट थियो, त्यही कन्सेप्ट लगाउँछौँ अनि गर्छौँ हेर है त। अब के हुन्छ यसलाई यसमा हामी के गर्छौँ भने हेर त यो अब और sin 3x लाई यतिकै राख प्लस अब cos 3x हाम्रो अलिकति हामीलाई अलिक गाह्रो बनाएले हो नि त हैन। अब cos 3x लाई के गर्न मिल्छ भन्नु त ल मैले तिमीहरूलाई अगाडि भनिसकेको छु। cos 3x लाई sin 3x कसरी बनाउन सकिन्छ भन्नु त ल sin 3x को टर्ममा ल्याउनलाई यो cos लाई sin को टर्ममा ल्याउन कसरी सकिन्छ भन्दाखेरि अब यसलाई भनेको sin 90 डिग्री माइनस 3x लेखिदियो भने त हेर त यो भनेको cos 3x हुन्छ नि। कास्ट टुलमा हेर त CAST कास्ट गर्दाखेरि 90 भनेको 1 * 90 छ त्यहाँ 1 यहाँ भयो माइनस थीटा भनेपछि यहीँ बस्नु पनि भयो। यहाँ अल पोजिटिभ हुन्छ, साइन पनि पोजिटिभ हुन्छ, तर 1 भएपछि हेर त 1 3 5 यस्तो आयो भने चाहिँ साइन कसमा चेन्ज हुन्छ, कस भयो। थीटा कति छ हाम्रो 3x छ भनेपछि हेर त cos 3x भनेको sin 90 - 3x लेख्न मिल्ने रहेछ। अब म यहाँ के लेख्छु sin
90 डिग्री माइनस 3x लेख्छु इक्वल टु 1/2 छ है त। यो हामीले प्रुभ गर्नको लागि एक्सरसाइज 5.4 मा धेरैचोटि युज गरेको छौँ। तिमीहरूले भिडियो हेरेको छौ भने अगाडिको तिमीहरूले बुझ्छौ है त यो कुराहरू। अब हेर त के हुन्छ यहाँ। अब दुईटै साइनको टर्ममा आयो भनेपछि अब हामीले के गरिदिन्छौँ फेरि अर्को 5.4 कै sin c प्लस sin d को फर्मुलामा लैदिन्छौँ। sin c प्लस sin d भनेको के हुन्छ 2 sin c प्लस d/2 इन्टु cos c माइनस d/2 हुन्छ। यसमा लैजाउँदा के हुन्छ और 2 sin c प्लस d भनेको c भनेको 3x भयो, d भनेको हाम्रो यो पुरै भयो है त 3x प्लस 90 माइनस 3x डिवाइड बाई 2 हुने भयो इन्टु cos c माइनस d भनेको 3x माइनस हुने त्यो ब्र्याकेट राखेर 90 माइनस 3x गरेर यहाँ डिग्री छ है हेर त। अन्त फेरि डिवाइड बाई 2 यति भयो इक्वल टु 1/2 त भइहाल्छ हो किन। यति गर्न सकिन्छ। यो फर्मुला नि हामीले लेखिसक्यौँ। अब म यसलाई मेरिदिन्छु। ल हेर हामीले मैले अगाडि लेखेको थिएँ नि फर्मुला लेखाउँदाखेरि भनेको थिएँ एक्सरसाइज 5.1 5.2 5.3 5.4 सबै फर्मुलाहरू इजी लाग्छ थिएँ। हामीले यहाँ काम लागिरहेको छ नि कन्सेप्टहरू सबै। अब के हुन्छ हेर त और 2 sin हेर त 3x क्यान्सल भयो 90 डिग्री डिवाइड बाई 2 गर्दा 45 डिग्री आउँछ इन्टु यतापट्टि हेर त cos 3x माइनस 90 डिग्री अन्त फेरि माइनस माइनस प्लस 3x हुन्छ डिवाइड बाई 2 हुने भयो इक्वल टु हाम्रो 1/2 छ। अब के हुन्छ हेर त और 2 sin 45 भनेको 1/√2 हुन्छ इन्टु अनि फेरि इन्टु नै छ cos हेर त 3x गर्दा 6x माइनस 90 डिग्री डिवाइड बाई 2 हुने भयो इक्वल टु 1/2 हुने भयो होइन। अब पछाडि हेर त के हुन्छ यो √2 लाई यतापट्टि पठाइदेऊ यो 2 लाई तल ल्याइदेऊ त और cos 6x माइनस 90 डिग्री डिवाइड बाई 2 इक्वल टु यो √2 माथि आउँदाखेरि √2 हुने भयो डिवाइड बाई यो 2 इन्टु यो 2 गर्दाखेरि 4 हुने भयो। यति गर्न सकिन्छ। अब के हुन्छ हेर है त यहाँबाट। अब यहाँबाट म के गर्छु भन्दा हेर त और cos 6x माइनस 90 डिग्री डिवाइड बाई 2 इक्वल टु हेर त √2 भनेको के हो √2 भनेको यतिकै राख। अब √2 तलपट्टिको 4 छ नि 4 भनेको के गर्न मिल्छ भनेपछि हेर त 4 भनेको 2 इन्टु 2 हुन्छ अनि यो 2 भनेको के हुन्छ हेर त √2 इन्टु √2 हुन्छ हो किन। अनि इन्टु यो 2 त छँदैछ तिमीहरूले बुझिरहेछौ नि 4 भनेको हाम्रो 2 इन्टु 2 भयो 4 भयो हो किन। अनि यो 2 मात्र यति लेख्नु मिल्छ हुँदैन यो 2 भनेको √2 इन्टु √2 भनेको 2 हुन्छ। यतिलाई √2 इन्टु √2 गरिदिएँ अनि त्यहाँदेखि के छ 2 यतिकै राखेँ भनेपछि यहाँ के हुन्छ हेर त माथि √2 छ डिवाइड बाई तल 4 भनेको √2 इन्टु √2 इन्टु 2 गर्न पाइयो यति गर्न पाइन्छ। अब पछाडि के हुन्छ हेर त यहाँबाट एउटा √2 लाई क्यान्सल गरौँ कति बाँकी रह्यो हेर त यहाँबाट और cos 6x माइनस 90 डिग्री डिवाइड बाई 2 इक्वल टु माथि 1 बाँकी रह्यो तल 2√2 बाँकी रह्यो किन हेर त 1 डिवाइड बाई 2√2 भयो यति गर्न सकिन्छ। अब पछाडि यहाँबाट हामीले अलिक ध्यान दिनुपर्ने हुन्छ हेर। अब हाम्रो यहाँनिर 1/√2 आयो त हामीले गर्न सजिलोसित सक्थ्यौँ। त्यो भनेको कति हुन्थ्यो cos कति डिग्रीको हुन्थ्यो 1/√2 भनेको cos 45 डिग्रीको हुन्थ्यो। हाम्रो यहाँ के आयो 1/2√2 आयो किन। अब हामीले यसलाई कसरी सल्भ गर्छौँ भन्दै अलिकति हामी फेरि अब यहाँनिरबाट कन्सेप्ट लाउँछौँ। अब हामीले यहाँनिरबाट के गर्छौँ भने हेर त ठ्याक्क यहाँनिर के भएको छ हाम्रो 1/2√2 आएको छ होइन यता यस्तो भएको छ। अब हामीले के गर्छौँ भने यहाँनिरबाट आएपछि हामीलाई 1/2√2 भनेको थाहा छैन मैले अगाडि नै भनिसकेको छु होइन। 1/√2 भनेको त 45 डिग्री हुन्थ्यो हामीलाई थाहा हुन्थ्यो। यहाँनिर थाहा नभएपछि हामी के गर्छौँ भने अब सिधै क्यालकुलेटर युज गर्छौँ। क्यालकुलेटरमा हामीलाई यस्तो फिचर छ होइन हेर म देखाउँछु तिमीहरूलाई। हाम्रो क्यालकुलेटरमा होइन के छ भन्दै सबभन्दा पहिला 1/2√2 छ नि अनि यतापट्टि cos छ भनेपछि सबभन्दा पहिला म तिमीहरूलाई के गर्छु सिफ्ट खिच्छु होइन। सिफ्ट खिचेपछि अनि यहाँनिर cos भन्ने छ हाम्रो क्यालकुलेटरमा होइन sin cos छ त्यहाँ cosमा खिचेपछि cos इन्भर्स हुन्छ। अनि पछाडि म यहाँ ब्र्याकेट राख्छु अनि हाम्रो के दिएछ हेर त्यहाँ 1 अनि पछाडि डिभाइड गर्छु अनि 2 खिच्छु अनि यहाँ रुट भन्ने छ हाम्रो अल्फा भन्दा तलपट्टि 2 रुट छ होइन अनि फेरि 2 गर्छु अनि ब्र्याकेट बन्द गरिदिन्छु। यो भनेको हाम्रो cos इन्भर्स 1/2√2 हुन्छ। त्यो गरेर इक्वल टु गर्दाखेरि कति आउँछ हाम्रो 69 पोइन्ट अनि धेरै ठुलो आउँछ म कति लेख्छु 69.29 चाहिँ लेखिदिन्छु है त। त्यो भनेको हाम्रो 69.29 डिग्री हो है त। यति डिग्री भनेको 1/2√2 हुने रहेछ यति कुरा हामीले बुझ्छौँ। अब पछाडि यहाँनिर मैले गरिदिन्छु हेर cos कति छ त्यहाँ 6x माइनस 90 डिवाइड बाई 2 भनेको cos कति हुने रहेछ 69.29 डिग्री हुने रहेछ है त। एउटा यति हुन्छ अनि अर्को पनि डिग्री हुन्छ नि त अर्को नि मिल्छ एउटा के मिल्छ हामीले अब कास्ट रुलमा हेरेपछि थाहा हुन्छ हेर CAST कास्टमा हेर्दाखेरि के हुन्छ हेर त यो दुईटा काम लाग्दैन हामीलाई यो पनि काम लाग्दैन
हामीलाई यहाँनिर हेर त यहाँ साइन र कसेक मात्र पोजिटिभ हुन्छ हाम्रो यहाँ के चाहिएको छ कस छ हो हैन कस त हाम्रो यहाँ पोजिटिभ हुँदैन हामीलाई कस पोजिटिभमा चाहिएको छ भनेपछि हाम्रो यहाँनिरबाट हेर त कस पनि पोजिटिभमा भनेपछि एउटा मात्र हुनेछ 69.29 डिग्री हुनेछ हैन अब म यसलाई त्यसो के गरिदिन्छु हेर त यति मात्र हुने भएपछि अब यसलाई म मेटिदिन्छु अनि यसलाई म सल्भ गरिदिन्छु अनि भइहाल्छ हेर अब यो कस र कस क्यान्सल भयो यहाँ कति मागिरहेको हेर त 6x - 90 / 2 = 69.29 भयो अब यसलाई मल्टिप्लाई गरिदिने हेर 6x - 90 = 69.29 हैन यति इन्टु 2 गर त त्यो गर्दा आउँछ हाम्रो 138.59 आउँछ अब त्यसरी हेर्दा 6x भनेको यो यता जाँदा प्लस भएर जान्छ प्लस 90 हुने भयो लाइट गएको थियो तब पछाडि के हुने जाने यो मल्टिप्लाई गर्दाखेरि हाम्रो आउने छ 228.59 आउँछ अनि x भनेको अब यसलाई डिभाइड गर्नु पर्यो हैन 228.59 / 6 गर्दाखेरि हाम्रो x भनेको कति आउँछ हेर त डिभाइड बाइ म 6 गर्दै छु डिभाइड बाइ 6 गर्दा आउँछ हाम्रो 38.09 आउने छ हैन x भ्यालु हाम्रो कति आयो 38.09 चाहिँ एन्सर आउँछ हाम्रो एउटा है त यसरी मैले 3 नम्बरको जे पनि गरिसकेको छु यसरी हाम्रो 3 नम्बरको सबै सल्भ भइसकेको छ अब म यसलाई मेटेपछि यसलाई मेटेर भन्दा पनि अब अर्को भिडियोमा चाहिँ 4 नम्बरबाट तलको ल्याउँछु है त